सुस्त अर्थतन्त्र बढ्दो बेरोजगारी चरम गरिबी महँगो स्वास्थ्य उपचार यस्ता अनेकौं समस्याबाट गुज्रिरहेका जनताको थाप्लोमा अहिले बजारमा बढिरहेको महँगी हुँदा खाने नहुँदा भोकै बस्ने जनताको झनै कठिन स्थिति भएको अवस्था छ। एउटा साधारण आम्दानी हुने परिवारलाई बिहान बेलुकीको दुई छाक तार्नु पनि समस्या भइरहेको छ। बजारमा गयो चारैतिर महँगी व्याप्त छ, यस्तो लाग्छ उनीहरूलाई नियन्त्रण गर्ने कुनै निकाय छैन। सरोकारवाला र सरकारवाला मौन छ, उनीहरूको सिद्धान्त छ तैचुप मैचुप। यस्तो अवस्था कहिलेसम्म रहने हो? दुई छाक खान पाउने जनताको अधिकार कहिलेसम्म हनन हुने हो? सरकारसँग मेरो प्रश्न छ। यसतर्फ सरकारले समयमै ध्यान दिनु सम्मान न्यायाधीशज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।